नमस्कार, म अनिल शर्मा फेरि तपाईँहरूको समक्ष यो केमिस्ट्री लिएर फिजिकल केमिस्ट्री 12 क्लासको उपस्थित भइदिएको छु। हामीले यो हिजो अस्ति न्युमेरिकल फिजिकलको धेरै जस्तो च्याप्टरको न्युमेरिकल सिधाइसकेका छौँ। अब आज हाम्रो लेक्चरमा पढेको चाहिँ आजको जुन टपिक छ त्यो टपिकको नाम छ इलेक्ट्रोकेमिकल सेल। त्यसको नाम के अरे इलेक्ट्रोकेमिकल सेल। अब यो इलेक्ट्रोकेमिकल सेलमा हामी यो 12 क्लासको एउटा मस्ट भिबिआई न्युमेरिकल नै हो। म जतिवटा न्युमेरिकल पढाउँछु भने त्यो न्युमेरिकल भनेको मस्ट भिबिआई नै हुन्छ क्या। त्यो मध्ये कम्तीमा 3वटा न्युमेरिकल त स्योरै आउँछ 5 मार्क्सको क्या, बुझ्नुभएको कुरा। अनि 2 मार्क्सको त छँदैछ दुईवटा है। सो 3वटा जुन न्युमेरिकल हुन्छ, म अहिले 5वटा न्युमेरिकल पढाउँछु, त्यसमध्ये 3टा न्युमेरिकल स्योरै आउँछ क्या है। त्यसमध्ये एउटा यो छ। अब पछि म भन्छु कुन आवरमा आउँछ कुन आवरमा आउँदैन, त्यो कुरा पछि भन्छु। तर यो पनि एउटा मस्ट इम्पोर्टेन्ट भनेको टपिक छ न्युमेरिकलको। यो जहिले नि न्युमेरिकल सोध्छ त्यो न्युमेरिकल भनेको आज हामी पढौँ है। सो इलेक्ट्रोकेमिकल सेलमा हामीले इलेक्ट्रोकेमिकल सेलमा निकाल्नु पर्ने 3टा कुरा हुन्छ। फर्स्टमा हामीले के गर्नुपर्छ, राइट सेल रिएक्सन। जहिले नि हामी फर्स्टमा सेल रिएक्सन लेख्छौँ, थर्डमा राइट सेल नोटेसन, थर्ड भयो, थर्डमा फर्स्टमा के लेख्छ हामी, सेल रिएक्सन कसरी हुन्छ त्यो लेख्नुपर्छ, राइट सेल नोटेसन कसरी दिनुपर्छ, सेलको नोटेसन कसरी हुन्छ त्यो दिनुपर्छ, अनि थर्डमा फाइन्ड इएमएफ है, इलेक्ट्रोमोटिभ फोर्स कति छ त्यो ब्याट्रीको त्यो निकाल्ने भनेको हामी यो च्याप्टरमा पढ्छौँ क्या है। राइट सेल रिएक्सन, राइट सेल नोटेसन, फाइन्ड इएमएफ है, कुरा बुझ्नुभयो। सो अब हामीले सेल रिएक्सन कसरी लेख्ने, राइट सेल नोटेसन कसरी लेख्ने, इएमएफ कसरी पत्ता लगाउने, यो च्याप्टरमा हामी अहिले पढ्छौँ है। सो राइट सेल रिएक्सन लेख्दाखेरि हामीले के लेख्नुपर्छ, एनोडमा के भइरहेछ, क्याथोडमा के भइरहेको क्या। एनोडमा अक्सिडेसन छ कि रिडक्सन छ, क्याथोडमा अक्सिडेसन छ कि रिडक्सन छ है, कुरा बुझ्नुभयो। त्यो भनेको केमा के भइरहेछ त्यो गर्नुलाई हामी के भन्छौँ, सेल रिएक्सन भन्छौँ क्या, कुरा बुझ्नुभयो। अनि त्यसलाई हामी इलेक्ट्रोनको मात्रा इक्वल गर्नुपर्छ, नम्बर त्यो एलिमेन्टको जुन नम्बर हुन्छ त्यो मात्रा इक्वल गर्नुपर्छ क्या, प्रोडक्ट र रिएक्टेन्ट साइडमा। त्यो भनेको राइट सेल रिएक्सन हो क्या। सेकेन्ड भनेको राइट सेल नोटेसन कसरी दिन्छ त्यो नि पढ्छौँ। यहाँ हेर्नुहोस् त, पहिला यो सेल रिएक्सनको बारेमा बुझ्नुहोस्। जस्तो म तपाईँलाई दियो एसएनदेखि SN+2 भयो होइन। अब यसलाई सेल रिएक्सनको फर्ममा लेख्नु पऱ्यो क्या। सो सेल रिएक्सनको फर्ममा लेख्नु पऱ्यो भने हामीले के बुझ्छौँ, SNबाट SN2मा गयो होइन, बुझ्नुभयो। अर्थात् यो 0, यो केही छैन भने के छ, अहिले 0 छ नि त, इलेक्ट्रोन 0। यहाँ कति भयो त, +2 भयो होइन। सो 0बाट +2 अक्सिडेसन भयो। अब नम्बर त इक्वल छ, SN एउटा छ, दुवैतिर SN के छ, इक्वल छ। तर इलेक्ट्रोन इक्वल छ छैन, यहाँ 0 छ भने यहाँ +2 छ है। सो इक्वल गर्नलाई यहाँ के गर्नु पऱ्यो, प्लस इलेक्ट्रोन गर्नु पऱ्यो क्या। त्यो अहिले यो कतिवटा इलेक्ट्रोन छ, एउटा। तर यो 2टा माइनस गर्यो भने अथवा -2 2टा इलेक्ट्रोन भयो भने +2लाई न्युट्रलाइज गर्छ अनि 0 बनाउँछ, कुरा बुझ्नुभयो। सो यो भनेको इक्वल भयो सबै मात्रामा, भनेको नम्बर प्लस चार्जमा 2टामा इक्वल भयो भने त्यसलाई हामी के भन्छौँ, सेल रिएक्सन भन्छौँ क्या। सो सेल रिएक्सन हामी यसरी लेख्छौँ है। अब अर्को भनेको सेल नोटेसन कसरी दिने है। त सेल नोटेसन लेख्दाखेरि हामीले गर्नुपर्छ के, फर्स्टमा हामी यो कुरा बुझ्नु पर्यो, यो एउटा 2टा लाइन छ होइन। यो 2टा लाइनको नाम छ सल्ट ब्रिज है, सल्ट ब्रिज है, कुरा बुझ्नुहोस् है। यसलाई हामी के भन्छौँ, सल्ट ब्रिज भन्छौँ है। त्यसपछि यतातिर जहिले नि हामी एनोड लेख्छौँ, कुरा बुझ्नुहोस्। यतातिर जहिले नि क्याथोड लेख्छौँ है, कुरा बुझ्नुभयो। याद गर्नुहोस्, यो राइट भयो भने के भयो, लेफ्ट भयो होइन। सो सल्ट ब्रिजको लेफ्टतिर जहिले नि के लेख्छौँ, एनोड, सल्ट ब्रिजको राइटतिर जहिले नि के लेख्छौँ, क्याथोड है, कुरा बुझ्नुभयो होला। सो अब एउटा यसमा यी कुरा जान्नै पर्ने हामीले यही छ क्या, अरू केही छँदै छैन क्या। सल्ट ब्रिजको लेफ्टतिर जहिले नि के लेख्छौँ, एनोड, राइटतिर जहिले नि के लेख्छौँ, क्याथोड है, कुरा बुझ्नुभयो।
एनोडमा जहिले नि एउटा भ्यालु दिया हुन्छ, त्यो भ्यालु जस्तैमा ई नट इक्वल टु दिया हुन्छ 2.4 यस्तो केही दिया हुन्छ क्या। 2.4 ई नट इक्वल टु 3.2 यस्तो दिया हुन्छ, माइनसमा नै हुन्छ है, बुझ्नुहोस् है। सो अब एनोडमा जहिले नि यसमा कुन सानो छ क्या, जुन सानो हुन्छ त्यो जहिले नि कहाँ लेखिन्छ एनोडमा, जुन ठुलो हुन्छ त्यो जहिले नि कहाँ लेखिन्छ क्याथोडमा है। सो यहाँ लो है, अर्थात् के भन्छ स्ट्यान्डर्ड रिडक्सन पोटेन्सियल छ नि है, स्मलेस्ट स्ट्यान्डर्ड रिडक्सन पोटेन्सियल जसको लो हुन्छ त्यो जहिले नि कहाँ लेखिन्छ एनोडमा है। यो कुरा जहिले नि याद गर्नुहोस्, यसको न्युमेरिकल बनाउनलाई यो यति इम्पोर्टेन्ट छ कि कुरै छोड्नुहोस् क्या। स्ट्यान्डर्ड रिडक्सन पोटेन्सियल अर्थात् यो भ्यालु ई को भ्यालु सानो भएको जहिले नि कहाँ लेखिन्छ एनोडमा के, कुरा बुझ्नुभयो। अनि त्यही स्ट्यान्डर्ड रिडक्सन पोटेन्सियल यदि हाई जसको छ त्यो हाई वालालाई जहिले नि कहाँ लेखिन्छ क्याथोडमा। यो बुझ्नु भयो कि यो सबै न्युमेरिकलै सिक्यो क्या, कुरा बुझ्नुहोस्। एउटा सल्ट ब्रिज लेखिन्छ, सल्ट ब्रिज जहिले नि लेफ्ट, अनि सल्ट ब्रिजको लेफ्टमा जहिले नि एनोड लेखिन्छ, क्याथोड राइटमा लेखिन्छ है। वा सल्ट ब्रिजको जहिले नि अगाडि ए आउँछ, सो अगाडि ए अनि पछाडि सी आउँछ अल्फाबेट अनुसार, सो पछाडि सी लेखिन्छ है। अनि एनोडमा जहिले नि लो पोटेन्सियल भएको भ्यालु लेखिन्छ है, अर्थात् ई को भ्यालु कुन लो छ त्यो यहाँ लेखिन्छ है एनोडमा, यति याद गर्नुहोस्। क्याथोडमा जहिले नि हाई भएको भ्यालु लेखिन्छ, सकिन्छ। अब एनोडमा जहिले नि अक्सिडेसन है, अक्सिडेसन कुरा बुझ्नुहोस्। अब जुन भ्यालु दिया हुन्छ नि, जस्तैमा SN+2 बाट यस्तो स्ल्यास दिएर SN मा गयो होइन, त यो एनोडमा जहिले लेख्दाखेरि यो के भएछ अहिले यहाँ भन्नुहोस् त, यो +2 बाट यो 0 भन्नुको रिडक्सन हो कि अक्सिडेसन? रिडक्सन भनेको जुन चार्ज छ नि चार्ज घट्नु हो क्या, अर्थात् 2 बाट यो घटेर 0 भयो यो रिडक्सन हो क्या। तर अक्सिडेसन भनेको जस्ट अपोजिट भएको भयो, 0 बाट 2 भएको भयो अथवा चार्ज बढ्नु भनेको अक्सिडेसन हो क्या, कुरा बुझ्नुहोस् है। रिडक्सन भनेको चार्ज घट्नु, अक्सिडेसन भनेको चार्ज बढ्नु। सो अहिले यो के भएछ रिडक्सन भएछ होइन र। तर यो एनोडमा जहिले नि के गराएर लेख्नुपर्छ हामीले अक्सिडेसन गराएर लेख्नुपर्छ क्या, अक्सिडेसन गराएर लेख्नु पर्छ क्या। यदि अक्सिडेसनमा क्वेसन दिया छ भने ठिकै छ, होइन भने रिडक्सनमा दिया छ भने यसमा नोटमा लेख्दाखेरि यसलाई अक्सिडाइज गराएर लेख्नुपर्छ क्या। यदि रिडक्सनमा दिया छ भने के गराएर लेख्नु पर्यो नोटमा जहिले नि अक्सिडेसन गराएर लेख्नुपर्छ क्या। सेम त्यस्तै क्याथोडको लागि यसमा रिडक्सन गराएर लेख्नुपर्छ, के गराएर लेख्नुपर्छ रिडक्सन गराएर लेख्नु पर्छ क्या। थिम हाम्रो यति हो, यति जान्नुभयो भने यो सबै सिद्धियो क्या, कुरा भन्नुहोस्। एउटा सल्ट ब्रिज हुन्छ, सल्ट ब्रिज भनेको सल्ट ब्रिजको यतातिर एनोड हुन्छ, यतातिर क्याथोड हुन्छ है, राइटतिर है। अब एनोडमा जहिले नि हामीले के लेख्छौँ जसको स्ट्यान्डर्ड पोटेन्सियल जुन भ्यालु छ अर्थात् ई को भ्यालु जुन कम छ त्यो भ्यालु जहिले नि कहाँ लेखिन्छ एनोडमा, अनि ई को भ्यालु यदि बढी छ त्यो जहिले नि कहाँ लेखिन्छ क्याथोडमा के, बुझ्नुभयो होला। अनि एनोडमा जहिले नि के गराएर लेख्ने अक्सिडेसन गराएर लेख्नुपर्छ, तर क्याथोडमा जहिले नि के गराएर लेख्नुपर्छ रिडक्सन गराएर लेख्नुपर्छ, बुझ्नुभयो। यति बुझ्यो भने तपाईँहरूले यो गर्न सक्नुहुन्छ क्या। अनि फाइन्ड इएमएफ, सो इएमएफ को एउटा फर्मुला छ ई इक्वल टु ई नोट माइनस ई नोट त छँदै त, तर यहाँ यो छ नि यो, सो ई क्याथोड माइनस ई एनोड भन्नुहोस् वा ई आर माइनस ई एल भन्नुहोस् क्या, कुरा बुझ्नुभयो होला यहाँ क्या। क्याथोड माइनस एनोड, अब क्याथोडमा कुन गएको छ यो ई मध्ये दुईवटा ई मध्ये कुन ई गएको छ त्यो माइनस अर्को जुन छ त्यो होइन, एनोडमा कुन छ त्यो होइन भने क्याथोड जहिले कहाँ लेखिन्छ राइटमा, सो इआर माइनस ई एल है, कुरा बुझ्नुभयो होला। त्यो दुईवटा फर्मुला याद गर्नुहोस्, हामीले ई पत्ता लगाउन सक्नुहुन्छ सजिलै छ क्या। सो तिनवटा कुरा फाइन्ड आउट भयो भएन, रिएक्सन कसरी लेख्ने, अक्सिडेसन कसरी हुन्छ, रिडक्सन कसरी हुन्छ, चार्ज इक्वल गरिदिने नम्बर इक्वल गरिदिने भयो। अनि के अरे फाइन्ड सेल नोटेसन, नोटेसन लेख्दाखेरि हामीले जहिले नि पहिला
अब यो त बुझ्नुभयो, तर एउटा सिम्पल एउटा लजिक अनुसार के बुझ्नुहोस्, यो ए भयो भने यो बी भयो भने यो सी क्या, अर्थात् एबिसी एउटा ट्रिक याद गर्नुहोस् यसको लागि। के याद गर्नुहोस्, एबिसी होइन। ए भनेको एनोड, बी भनेको ब्रिज भयो, सल्ट ब्रिज भयो, सी भनेको क्याथोड भयो क्या। अनि यही आधारमा हामीले माथिको सबै लेख्नुपर्छ क्या। एबिसी भनेर एउटा न्युमेरिकलको लागि ट्रिक याद गर्नुहोस् क्या। ए भनेको एनोड, बी भनेको ब्रिज, सी भनेको क्याथोड हो क्या। अब एनोड यता आउँछ कि क्याथोड यता आउँछ मान्छे कन्फ्युज हुने, सो हामीले के याद गर्नुहोस्, एबिसी क्या। बुझ्नुभएको कुरा होइन भने अल्फाबेट अनुसार पहिला के आउँछ त, ए आउँछ, सो पहिला ए आउँछ तब सी आउँछ क्या। यस्तो नि हामीले याद गर्न सक्नुहुन्छ क्या। बुझ्नुभयो होला। सो अब म एउटा न्युमेरिकलको एउटा न्युमेरिकल छ, त्यो एक दुईवटा न्युमेरिकल म गरिदिइरहेको छु, उसको आधारमा तपाईँहरू घरमा बसी मजाले धेरै गर्नुहोस् क्या। सो म एउटा न्युमेरिकल लेख्छु। न्युमेरिकल के छ नि, न्युमेरिकल भनेको एउटा के छ, यो ई नोट छ नि, ई नोटलाई त हामी के बनाउँ भन्छ, स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्सियल क्या। यहाँ म लेखिदिएको थिएँ क्या। ई नोट भनेको के अरे, स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्सियल। ई भनेको के, ई स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्सियल है, होइन भने सिम्पल ई नोटले बुझ्नु न। ई अफ एमजी प्लस 2 देखि एमजीसम्म गयो होइन, त्यसको भ्यालु दियो -2.37 भोल्ट है। अर्को ई नोट छ, CU + 2 देखि लिएर CU सम्म, यसको भ्यालु दिएको छ तपाईँहरूलाई 0.34 भोल्ट है। बुझ्नुभएको भएन है। अनि यो जुन हाम्रो प्रोग्राम छ नि अर्थात् केमिस्ट्रीको, यसमा फिजिक्सहरू तपाईँहरू नि फिजिक्सको नि बायोलोजीको नि सबैको जुन लेक्चरहरू छ त्यो यसमा हालेको हुन्छ क्या। यदि तपाईँहरूले यो भिडियोहरू सबै हेर्न चाहनुहुन्छ भने कहाँ जानुहोस्, युट्युबमा जानुहोस् अनि युट्युबमा सर्च गर्नुहोस् बादल टिभी, अनि त्यहाँ सबै भिडियोहरू अपलोड गरेर राखेको छ। सो त्यो भिडियो हेर्न नबिर्स्नु होला। अनि प्लिज हेर्ने क्रममा त्यसलाई लाइक, कमेन्ट र सेयर नि गर्नुहोस् कि अरू साथीहरूले नि हेर्नुहोस् पाओस् है। अनि यो जुन हामीले यो जुन न्युमेरिकलहरू यो सबैहरू पढाएर नि, यो हामीले पहिलादेखि नै काठमाडौँमा विभिन्न किसिमका कलेजहरू, जस्तैमा फ्लोरिडा कलेज, नोबेल कलेज भयो, अनि प्लस विभिन्न जुन इन्स्टिट्युटहरू धेरै छ क्या। सो सिम्पल जुन हाम्रो इन्स्टिट्युटहरू छ अहिले, त्यो इन्स्टिट्युटमा नि म पढाउने गर्छु होइन। अनि फिजिक्सको नि त्यस्तै सर हुनुहुन्छ, उहाँले नि त्यस्तै पढाउनुहुन्छ क्या यी कलेजहरूमा। सो यो जुन यो जुन म पढाउने जुन टेक्निक छ नि अलिक सर्ट फर्ममै हो क्या। तपाईँहरूले कसरी बुझ्नुहुन्छ त्यो अनुसार म पढाइदिरहेको हुन्छ क्या। सो भिडियो यदि तपाईँहरूले मजाले हेर्नुभयो भने, मजाले जति पढाइ हुन्छ त्यही पढ्नुभयो भने तपाईँको जुन 12 क्लासको जुन न्युमेरिकलको, अर्ग्यानिकको जुन केमिस्ट्री छ नि धेरै इजी हुन्छ क्या। सो प्लिज सबै भिडियो मजाले घरमा बसेर एकचोटि होइन भने दुईचोटि हेरेर अनि त्यसको नोट बनाउँदै गर्नुहोस् क्या। अनि नोट बनाएर नोट जुन बनाएको हुन्छ नि त्यसले मजाले पढ्नुहोस् क्या। आफूले नोट बनाउनुहोस्, त्यो लेक्चर र आफूले नै त्यसमा केही एड गर्नुहोस् अनि नोट बनाएर मजाले पढ्नुहोस्। तपाईँलाई केमिस्ट्री होस् वा फिजिक्स होस्, कुरा बुझ्नु होला, यो दुईवटा तपाईँलाई यति इजी लाग्छ कि कुरै छोड्नुहोस् क्या। सो प्लिज त्यति काम गर्दै गर्नुहोस् क्या, घरमा बसी यो लकडाउनको सदुपयोग गर्दै गर्नुहोस् क्या। ल भन्नुहोस् त, यो ईको भ्यालु एमजी + 2बाट एमजीमा गयो होइन र, अनि कतिमा गयो -2.3 छ होइन, त्यसको स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्सियलको भ्यालु है। अनि CU+ देखि CUमा गयो, यसको भ्यालु कति छ, 0.34 भोल्ट छ नि। अब यसको तीनटा कुरा पत्ता लगाउने, फर्स्टमा के अरे सेल नोटेसन लेख्नुहोस्, त्यसपछि सेल रिएक्सन लेख्नुहोस्, अनि फाइन्ड EMF है। यो तीनटा कुरा पत्ता लगाउनु छ क्या। त पहिला हामी के लेख्नुहोस्, सेल नोटेसन। एकमा के लेख्छु म, सेल नोटेसन है। सेल नोटेसन लेख्दाखेरि हामीले के गर्नु पर्यो, सेल नोटेसन लेख्दाखेरि सेल नोटेसनको हाम्रो ट्रिक के छ त, ABC होइन। सेल नोटेसन लेख्दाखेरि के याद गर्नु पर्यो हामीले, ABC। अब ABC लेख्दाखेरि यहाँ भन्नुहोस् त, ABC, ए भनेको के हो, एनोड हो। ए भनेको के हो, एनोड हो क्या। कुरा बुझ्नु भयो, एनोड है। बी भनेको के हो, सल्ट ब्रिज हो। सी भनेको के हो त, क्याथोड हो क्या। कुरा बुझ्नु भयो है, एनोड, सल्ट ब्रिज र क्याथोड।
एबिसी भयो भएन भयो। अब गर्नु पर्दा एनोड सल्टब्रिज र क्याथोड छ नि। सो अब एनोडमा के लेखिन्छ क्याथोडमा के लेखिन्छ भन्नुहोस् ल। सो एनोडमा यो दुईटा मध्ये कुन लेखौँ भन्नुहोस् त। एनोडमा जुनको ई को भ्यालु कम छ नि त्यो भनेको एनोडमा लेख्नुहोस्। त्यो दुईटा मध्ये कसको भ्यालु कम छ? सो माइनसमा छ अलरेडी, यो कम भएको छ अर्थात् म्याग्नेसियमको कम छ। सो म्याग्नेसियम लेख्छौँ। ओके, सो म्याग्नेसियम स्ल्यास म्याग्नेसियम है, यति लेखिदिए पुग्छ सल्टब्रिज। क्याथोडमा के लेख्नु पर्यो? अब यो अलरेडी कपर बाँकी भयो। सो कपर स्ल्यास कपर क्या, यस्तो लेख्यो होइन। अब म भनिहाल्छु छु त यो सल्टब्रिज होइन ल। यो त हामीले जान्नुपर्ने कुरा हो क्या, यो त लेख्नु पर्दैन। हामीले लेख्नु भनेको यस्तै हो, म्याग्नेसियम स्ल्यास म्याग्नेसियम सल्टब्रिज कपर प्लस कपर स्ल्यास कपर छ नि। अब यसको चार्ज लेख्नुहोस् क्या। सो अब यो बुझ्नु भयो तपाईँले, यो म्याग्नेसियम भनेको जहिले नि एनोडमा छ होइन। अब एनोडमा कसरी आयो तपाईँले बुझ्नुभयो, कम भएर यो एनोडमा होइन। सो अब एनोडमा यसको चार्ज यस्तै छ, यही लेखिदिए पुग्छ कि यसमा अल्टरनेट केही गर्नुपर्छ त्यो जान्नु पर्यो क्या। सो म भनिहाल्छु छु एनोडमा जहिले नि के गराएर लेख्नुपर्छ, अक्सिडेसन गराएर लेख्नुपर्छ। के गराएर लेख्नुपर्छ? अक्सिडेसन। दिए होस् जे होस् कुरा भएन ल। भन्नुहोस् त यो केमा दिएछ? +2 बाट 0 गयो अरे होइन। त 2 बाट 0 घट्नु हो कि बढ्नु हो? घट्नु भनेको रिडक्सन। अर्थात् हाम्रो क्वेसन दिएछ रिडक्सन गराएर दिएछ होइन। तर त्यो हाम्रो एनोडमा लेख्ने भनेको टेक्निक के हो? अक्सिडेसन गराएर जहिले नि क्या। सो यसलाई अक्सिडेसन गराउनु भनेको यसको चार्ज चेन्ज गरिदिनुहोस्, अर्थात् 0 बाट +2 गरिदिनुहोस्। बुझ्नुभयो? अर्थात् 0 बाट 2 जानु भनेको अक्सिडेसन हुने त हो है, बुझिन्छ है। सो यो भनेको एउटा भयो। कपरको लागि फेरि त्यस्तै चार्ज लेख्नुहोस्। अब कपर भनेको यो क्याथोडमा छ भने क्याथोडमा के गराएर लेख्नुपर्छ? रिडक्सन गराएर लेख्नुपर्छ। अब हेर्नुहोस् त +2 बाट 0 छ क्या। सो यो रिडक्सन हो कि अक्सिडेसन? अलरेडी रिडक्सन छ। जुन चार्ज छ त्यही सारिदिनु मात्र, +2 अनि 0 भयो। यो 1 नम्बरको एन्सर भयो क्या। हामीले लेख्ने भनेको टेक्निक भनेको एबिसी, एनोड सल्टब्रिज क्याथोड। एनोडमा जहिले नि यो भयो, क्याथोडमा यो सानोवाला ठुलोवाला होइन सल्टब्रिज भयो। अनि चार्ज लेख्दाखेरि अक्सिडेसन गराएर अनि क्याथोडमा रिडक्सन गराएर क्या। अब यहाँ जे दिया होस् कुरा भएन। यदि यहाँ अक्सिडेसन गराएर दिएको भए यहाँ म सिम्पल चार्ज त्यही सारिदिन्थेँ क्या। तर यहाँ त दिया छैन, यहाँ रिडक्सन गराएर दिएछ। सो यहाँ के गराएर लेख्नुपर्छ हामीले? अब अक्सिडेसन गराएर लेख्नुपर्छ क्या। बुझ्नुभयो? ल सेकेन्ड नम्बर भनेको हामीले राइट सेल रियाक्सन। के रियाक्सन लेख्नु पर्यो? सेल रियाक्सन। अब यहाँ जुन एनोडमा जे भएछ नि त्यो कुरा अनि क्याथोडमा जे भएछ त्यो कुरा क्या है। त सेल रिएक्सन लेख्दाखेरि हामीले के लेख्छौँ? सेल रिएक्सन लेख्दाखेरि है अक्सिडेसन। सेल रिएक्सन लेख्दाखेरि हामीले दुईटा कुरा याद गर्नुपर्छ। फर्स्ट एमा लेख्नुहोस् अक्सिडेसन हाफ रिएक्सन इज है, अक्सिडेसन हाफ रिएक्सन इज। अब अक्सिडेसन कुन भएको छ? यो भएको छ म्याग्नेसियम कि कपर भएको छ? त अलरेडी म्याग्नेसियम भएको छ। सो Mg बाट यस्तो ड्यास दिनुहोस् अनि Mg+2 मा गएछ होइन र। यो भनेको त्यही हो, यो स्ल्यास दिनुहोस् वा यो ड्यास एरो दिनुहोस्, ड्यास दिनुहोस्, त्यो भनेको त्यही हो। सो Mg बाट Mg+2 मा गएछ भने त्यही कुरा, यो नि त्यही भनिरहेछ क्या। नम्बरमा त अलरेडी के छ? बराबर छ, तर चार्जमा इक्वल छ छैन। सो चार्ज इक्वल गर्नुहोस्। यहाँ चार्ज 0 छ, यहाँ +2 छ। सो +2 लाई न्युट्रलाइज गर्नलाई -2 आउनु पर्यो परेन? त -2 इलेक्ट्रोन आयो क्या। यो दुईटा इक्वल यो भयो। सेम यसको बीमा रिडक्सन हाफ रिएक्सन क्या। रिडक्सन हाफ रिएक्सन इज अब रिडक्सन कुन भएछ? कपर। सो Cu+2 बाट केमा गएछ? Cu 0 मा क्या। सो Cu त इक्वल छ, तर यहाँ +2 टा चार्ज बढी छ नि त। +2 टालाई के आउँछ? -2 टा। सो +2 इलेक्ट्रोन क्या। कुरा बुझिन्छ होला है, बुझ्नुहोस् है। यहाँ म्याग्नेसियम इक्वल थियो त चार्ज इक्वल छ छैन। सो चार्ज इक्वल गर्ने +2 टा छ त -2 टा। यहाँ कपर इक्वल छ, तर यहाँ अलरेडी 2 टा छ, यहाँ 0 छ क्या। सो यो अलरेडी +2 टा बढी छ भने यो -2 टा गर्नु पर्यो, इक्वल भयो। बुझिन्छ? सो यो भनेको के भयो हाम्रो त? फर्स्ट भनेको नोटेसन भयो, सेकेन्ड भनेको सेल रिएक्सन भयो क्या। कुरा बुझ्नुभयो? थर्ड भनेको अब
इएमएफ इक्वल टु इआर माइनस इएल क्या इआर आरमा कुन छ राइटमा कुन छ क्याथोड सो क्याथोडमा हेर्नुहोस् त कुन गएको छ क्याथोडमा कपर सो कपर कति छ त 0.34 भोल्ट माइनस एनोडमा कुन गएको छ त म्याग्नेसियम सो म्याग्नेसियम कति छ त माइनस 2.37 भोल्ट होइन अब यो भन्नुहोस् 0.34 माइनस माइनस प्लस 2.37 क्या अब यो एड गर्नुहोस् 2. कति 7/4 हातमा 1 3 3 6 1 7 है 80 भोल्ट आन्सर क्या कुरा बुझ्नुभयो 5 मार्क्सको क्वेसन आउँछ तपाईँहरूले मजाले गर्न सक्नुहुन्छ क्या एउटा डेफिनेसन हुन्छ अनि 3 मार्क्सको यो गर्नुपर्छ क्या बुझ्नुभयो सकिन्छ एउटा अझै गरिदिन्छु म टेन्सन नलिनुहोस् न है एउटा लास्ट एउटा गरिदिन्छु अनि मजाले घरमा बसेर आफै गर्नुहोस् क्या ल भन्नुहोस् त अर्को भनेको न्युमेरिकल एउटा ई छ ई नोट के को दिया छ ई नोट भनेको कपरको छ हैन +2 बाट सिओ छ जसको इलेक्ट्रोनको ई को भ्यालु छ 0.34 भोल्ट छ हैन अर्को ई नोट छ अर्थात एजी छ है एजी प्लसबाट एजी मा गएछ जसको भ्यालु छ 0.8 भोल्ट छ है यति छ कुरा बुझ्नुस् दुईटै प्लस आउँछ टेन्सनै भएन नि हामीले फलमा फर्स्टमा हामी के लेख्छौं सेल नोटेसन लेख्दाखेरि के ट्रिक छ आइदर ट्रिक के छ एबीसी एबीसी भनेको के रे एनोड सल्ट ब्रिज र क्याथोड है सो एनोड भनेको पहिला त हामीले सल्ट ब्रिज दिन्छौं नि त है अनि एनोडमा जहिले नि यो दुईटा मध्ये कुन लेख्नु पर्छ कम कि बढी वाला भ्यालु यो दुईटामा कुन कम छ जुन कम छ त्यही लेख्नु पर्छ क्या एनोडमा सो यो कम छ सो कपर जहिले नि कहाँ आउँछ त एनोडमा आउँछ क्या सो CU/CU त भयो यति लेख्नुस् पहिला क्या क्याथोडमा अब यो अलरेडी एजी चार्ज पछि लेखौँला नि त है एजी भयो अब चार्ज लेख्नुस् न चार्ज लेख्दाखेरि अब यो एनोडमा भयो भने एनोडमा जहिले नि के गराएर लेख्नुपर्छ अक्सिडेसन गराएर लेख्नुपर्छ सो अक्सिडेसन भनेको यो हेर्नुस् त +2 बाट 0 मा छ भने अक्सिडेसन रिडक्सन त्यो माथिको क्वेशनमा दिएको रिडक्सन हो तर त्यसले अक्सिडेसन गराउनु भनेको त्यसको चार्जलाई जस्ट अपोजिट गरिदिनुस् क्या सो 0 बाट +2 गरिदिनुस् यो अक्सिडेसन हो क्या एजी यहाँ छैन अब एजीलाई यो प्लस बाट 1 बाट यो 0 जानु भनेको के हो घट्नु भनेको रिडक्सन अलरेडी ठीक छ त 0 के बुझ्नुभयो एनोडमा जहिले नि अक्सिडेसन गराएर क्याथोडमा जहिले नि रिडक्सन गराएर 1 नम्बर भयो 2 नम्बर है राइट सेल रिएक्सन है सेल रिएक्सन अक्सिडेसन हाफ रिएक्सन लेख्ने टेक्निक यही हो इज अक्सिडेसन हाफ अब के भएछ त्यही लेखिदिनु CU बाट CU +2 मा गएछ भने दुईटा इलेक्ट्रोन भयो ए नम्बर लेख्दा नि हुन्छ बी नम्बर रिडक्सन हाफ रिएक्सन इज के भएछ र रिडक्सनमा एजी प्लसबाट एजी मा गएछ क्या त 1 छ भने एउटा इलेक्ट्रोन थप्दिनुस् बुझ्नु भएको कुरा यहाँ +2 भएको भने दुईटा थप्थे अब एउटा छ भने एउटै थप्नु पर्यो नि त बुझ्नु भयो होला है अब ई निकाल्नु पर्यो क्या सो ई नट अर्थात टोटल इएमएफ इज इक्वल टु ER माइनस EL भयो क्या ER आरमा लेफ्टमा कुन थियो त अर्थात सरी आर भनेको राइटमा कुन थियो त राइटमा यो एजी भ्यालु छ नि त एजी को भ्यालु कति छ त हामी भन्नुस् त 0.8 माइनस EL लेफ्टमा कति छ त 0.34 घटाउनुस् जति आउँछ त्यति 4 मा त यो घटाउँदाखेरि के हुन्छ त 0.8 माइनस 0.34 यति भएन र अब यो 4 त घटाउनु पर्यो त यहाँ 1 लिनुस् 7 10 बाट 4 गयो 6 भयो अनि 7 भयो 7 बाट 3 आयो 7 बाट 3 भनेको 4 भयो 0.0 बाट 0 त हो है अर्थात कति भयो 0.46 भोल्ट आन्सर क्या 0.36 अथवा 46 भोल्ट के यो दुईटा घटाउनु जति आउँछ त्यही आन्सर हो क्या हाम्रो त्यति त आउँछ नि है बुझ्नु भयो हस्
सो यसको आधारमा हामीले न्युमेरिकलहरू गर्न मिल्छ क्या। अब तपाईँहरूले घरमा जानुहोस्, केही तपाईँहरूसँग यदि प्रब्लम आयो भने कमेन्टमा जानुहोस् अनि त्यहाँ हाल्नुहोस्, म त्यसलाई सोल्भ गरेर त्यही नै पठाउँछु अनि मजाले हेर्न सक्नुहुन्छ। अनि यो जुन हाम्रो यो चलिरहेको जुन हायर नगर डिभिजन छ, यसको हाम्रो प्रमुख सञ्चालक हाम्रो नगर प्रमुख श्री विजय शङ्कर यादवजी र हाम्रो यो बादल एफएम क्या, उहाँहरूको द्वारा नै तपाईँहरूलाई यो विभिन्न यो लकडाउनमा यो अवसरलाई सदुपयोग गराएर तपाईँहरूलाई अपर्च्युनिटी दिनुभएको छ। सो उहाँहरूलाई अलि सत्कार गरेर नै तपाईँहरूले मजाले घरमा बसेर नि यसलाई सदुपयोग गर्नुहोस् अनि मजाले पढ्नुहोस् है। अनि हाम्रो हेर्नु भएको रहेछ त कति मेहनत गरेर तपाईँहरूले म पढाउँदैछु, यति गरिबमा यस्तो पसिना चुहाइ तपाईँहरूलाई पढाइरह। सो प्लिज यसको तपाईँहरूले मजाले घरमा बसेर राम्रोसँग उपयोग गर्नुहोस् अनि पढ्नुहोस् क्या है, मेहनत गर्नुहोस्। 12 क्लास अलिक गाह्रै नै छ। सो 12 को केमिस्ट्री यो सबै लेक्चर सुन्नुभयो भने तपाईँहरूलाई राम्रै लाग्छ, इजी नै लाग्छ क्या है। म पुरै ढिटो साथै भन्छु क्या, यो भनेको यस्तो टेक्निकले पढाउनु भनेको राम्रो एउटा कुनै कम कुरा होइन क्या। सो यसरी म पढाइदिरह भने यो धेरै तपाईँहरूलाई हिन्ट्स मिलिरह क्या। सो राम्रोसँग पढ्नुहोस् है। अनि केही प्रब्लम भयो भने कमेन्ट सेक्सनमा लेख्नुहोस्। हस्, हुन्छ, ल, धन्यवाद।